दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार विमला निरौला। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। हार्दिक धन्यवाद। नमस्कार। केमा व्यस्त हुनुहुन्छ हिजो आज? अहिले परदेशबाट घरदेश आएको छु। यहाँ विभिन्न कार्यक्रमहरूमा समावेश भइरहेको छु र घराइसी काममा पनि केही समय दिएको छु। त्यस्तै थोरै समय लेखनलाई छुट्याएको छु। आजको यो कार्यक्रम यहाँको मुक्तकबाट सुरु गर्छ। हजुर, हस्, धन्यवाद। मुटु टुक्रा देशमै छाडी गएका हौं हामी, बाध्यताले प्रवासिनी भएका हौं हामी, बाध्यताले प्रवासिनी भएका हौं हामी। जगत छामे सबै कुना, जगत छामे सबै कुना, छैन तिमी जस्तो, जगत छामे सबै कुना, छैन तिमी जस्तो। ब्रह्माण्डमै तिमीलाई सजाइरहेका छौं हामी, ब्रह्माण्डमै तिमीलाई सजाइरहेका छौं हामी, ब्रह्माण्डमै नेपाल सजाइरहेका छौं हामी। एकदमै मिठो। हुन त जति विदेशिनु भएको छ सबै आफ्नो पीडा, आफ्नो बाध्यता, हैन त? बाध्यता पनि छ, कतिको चाहना पनि होला, धेरैको रहर पनि होला। रहर पनि होला। अब भन्नेहरूले त देशमा धेरै कुराको अभावको कारणले हामी जानु पर्यो भन्ने पनि छन्। त्यो सँगसँगै त्यस्तै पारिवारिक कुराहरू लागू हुन्छ। पर्न त सबैलाई परेको हुन्छ, तर पनि यति मिठो शैलीमा एकदम मुक्तक सुन्दै गर्दा कस्तो काँडा उम्रिने के त्यो यति धेरै माया। वास्तवमा आफ्नो आमाको, आफ्नो देशको माया कसैलाई हुन्न र, हैन? तर सबैले उतारेको हुँदैनन्। एकदम मिठो शैलीमा प्रस्तुत गर्नुभएको छ। हजुर, हार्दिक धन्यवाद। यहाँले कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, अझ विशेष गरी बाल कथा, बाल कविता, बाल बालिकाहरूको चित्रकथा अनि सँगसँगै बाल काव्य पनि सृजना गर्नुभएको छ, हैन? एकदम मनपर्ने, रमाइलो लाग्ने र आफू खुसी हुने विधा चाहिँ कुन हो? मेरो साहित्य सुरुवात बाल साहित्यबाटै भएको हो। अलिकति पुरानो कुरा सम्झिँदाखेरि म रेडियो नेपालमा वास्तव मुनालको बाल कार्यक्रमबाट मैले आफ्नो यात्रा थालनी गरेको थिएँ र मेरो सृजना बुकहरू पनि बाल साहित्यबाट नै निक्लिएको र प्रवासमा गएर पनि म बालबालिकासँग धेरै नजिक छु। त्यसले गर्दा पनि होला मलाई बाल साहित्य बढी मनपर्छ। साँच्चै भन्नुपर्दा इतिहास जस्तो भइसक्यो, होइन? वासुदेव मुनालको बाल कार्यक्रम भन्नुभयो। हजुर, त्यही सुनेर हुर्केका हौँ हामी पनि। अझै पनि याद आउँछ बाल कार्यक्रम आउँदै गर्दाको धुन, होइन? बाल कार्यक्रममा चाहिँ कसरी यहाँले आफ्नो कविता पठाउनुहुन्थ्यो कि आफै कविता वाचन गर्न आउनुहुन्थ्यो? मेरो सुरुवात चाहिँ मैले आफैले वाचन गरेरै सुरु गरेको हो। शुक्रबार प्राय 4:30 बजीतिर हामी रेडियो नेपालको भवनमा जान्थ्यौँ र म पद्मकन्या दिल्ली बजारमा पढेको। हामी स्कुलको साथीहरू आफ्नो कविता च्यापेर गएका हुन्थ्यौँ र लाइन लागेर ढोका खोलेपछि हामी हुर्र भित्र जान्थ्यौँ र आफ्नो पालो पर्खेर कविता वाचन गर्थ्यौँ। वास्तव मुनाल दाइले रेकर्ड गराउनुहुन्थ्यो अनि हामी घर आएपछि त्यो सुनेर र सुनाउनमा एकदम खुसी लाग्थ्यो। त्यो समय थियो, त्यसरी सुरुवात भएको हो। आफूले लेखेको कविता सेलेक्ट हुन्थ्यो कि आफूले लेखेको जुनसुकै कविता गरेर पढ्न पाइन्थ्यो? छनौटमा परेका मात्रै वाचन गर्न पाइन्थ्यो। कस्तो राम्रो कुरा। सुरुवातै यति मिठो आएर छ। कति कक्षामा पढ्नुहुन्थ्यो त्यतिखेर? मलाई लाग्छ त्यतिखेर हामी 6-7 यस्तै पढ्थ्यौँ। मलाई कविताकै कुरा गर्न मन लाग्यो। बाल कविता, बाल कथा लेख्दाखेरि त बाल मनोभावना बुझेको हुनुपर्छ। लेख्दाखेरि त साँच्चै आफू पनि बालबालिका नै हुनुपर्छ होला, है? एकदमै। यो चाहिँ अलिकति साहित्य लेखनमा अरू साहित्यभन्दा बाल साहित्य अलि जटिल र चुनौती छ जस्तो लाग्छ मलाई। हजुरले भने जस्तै बाल भावना बुझ्नुपर्छ र त्यति मात्र होइन, हामीले कुन उमेर समूहलाई आधारित पारेका छौँ हामी त्यो नै बन्नुपर्छ एकछिन। अनि उसको भावनामा डुब्न सक्यो भने मात्रै त्यो लेख हुन्छ र बालबालिकालाई सम्म जाँदाखेरि उत्कृष्ट हुन्छ। उनीहरूको भावनामा चाहिँ डुब्नै पर्छ। त्यसले गर्दा अरू साहित्यभन्दा बाल साहित्य अलिकति जटिलै छ जस्तो लाग्छ। उनीहरूसँगै पुगेर, उनीहरूसँगै घुलेर, उनीहरूसँगै मिसिएर आफूलाई त्यो बालक नै बनाएर सृजना गर्नुपर्छ। बाल साहित्यकै कुरा गर्नुपर्दाखेरि जस्तै यहाँले सृजना गर्नुभएको बाल कथा चाहिँ अमेरिकाकै जुन चाहिँ नेपालीहरूको शिक्षा सदन अन्तर्गतको पाठ्यक्रममा पनि समावेश भएको छ, होइन? अनि यो चाहिँ कतिवटा देशमा पढाइ हुन्छ?
यो चाहिँ यस्तो छ, अहिले चाहिँ भर्जिनियामा एउटा नेपाली कम्युनिटीहरूबाट सञ्चालित पाठशालाहरू विभिन्न सहरमा अहिले धेरै पाठशालाहरू प्रवासमा बसेर सञ्चालनमा आइरहेको छ। अभिभावक तथा स्वयंसेवीहरूले पाठशालाको लागि धेरै मेहनत गर्नुभएको छ। प्रवासमा हाम्रो दोस्रो पुस्ताले नेपाली भाषा को लागि कसरी अगाडि लाने भन्ने एउटा ठुलो उद्देश्य लिएर अगाडि बढ्नुभएको छ। त्यही अन्तर्गत भर्जिनियामा शिक्षा सदन भनेर खोलिएको पाठशाला अहिलेभन्दा 10 वर्ष अगाडिदेखि खोलिएको छ। त्यसमा चाहिँ विभिन्न पाठ्यक्रमहरू 5-6 समूह गरेर स्टेप हजुर त्यसरी तयार पारेको पाठ्यक्रमहरू अहिले विश्वभरि नै त्यो पाठ्यक्रम गइरहेको छ र धेरै देशहरूले त्यसलाई प्रयोगमा ल्याइसक्नु भएको छ। अस्ट्रेलियाको 2-3टा सहरमा त्यो पढाइ हुन्छ। त्यस्तै युरोपतिर पनि त्यसको पढाइ भइरहेको छ र अमेरिकाको चाहिँ अधिकांश स्टेटहरूमा त्यो पढाइ भइरहेको छ। त्यही अन्तर्गत उच्च शिक्षा सगरमाथा भन्ने पुस्तक छ, त्यो चाहिँ उच्च तहमा आधारित छ। त्यसमा चाहिँ मेरो सिर्जना पनि समावेश भएको छ। प्रवासमा बसेर पनि प्रवासमा बस्ने नेपालीहरूको लागि आफ्नो सृजना दिन पाउँदा हैन, त्यो त एकदमै खुसीको कुरा भयो। शिक्षा सदन यो सुरु भएको कति भयो? शिक्षा सदन चाहिँ भर्जिनियामा यो 10 वर्ष अहिले 10 वर्ष यो भइसक्यो। यस्तै विभिन्न सहरमा धेरै पाठशालाहरू अहिले सञ्चालनमा छन्। कोही 1-2 वर्ष अगाडि, कोही 1-2 वर्ष पछाडि, यसरी नै। तर धेरैवटा सहरहरू पछि नै सबैको उद्देश्य चाहिँ दोस्रो पुस्तालाई नेपाली भाषा र साहित्यसँग कसरी जोड्ने, भाषा साहित्य संस्कृतिसँग कसरी जोड्ने भन्ने एउटा चिन्ताको विषय पनि प्रवासमा छ। त्यसले गर्दा हरेक सहरहरूमा पाठशाला सञ्चालनमा छ। यो सञ्चालन भएको चाहिँ 10 वर्ष जति भयो र यसमा हरेक हप्तामा क्लास हुन्छ। छुट्टीका दिन मात्रै क्लास लिन मिल्छ, अरू दिन भाइ बहिनीहरू आफ्नो स्कुल जाने हुँदा नेपाली भाषा पाठशाला चाहिँ प्राय शनिबार आइतबार हुन्छ र त्यसमा सबैजना स्वयंसेवीहरूले आफूले समय दिएर क्लास लिनुहुन्छ र कति क्लासहरू चाहिँ अहिले कोभिड पछि जुम मार्फत पनि सञ्चालनमा आइरहेको हुँदा नेपालबाट पनि त्यसमा जोडिएर कक्षा सञ्चालन पनि भइरहेको छ र सहभागीहरू विश्वभरिबाट जोडिएका छन्। प्रवासमा रहेर चाहिँ नेपाली भाषा साहित्य संस्कृतिको जगेर्ना गर्नको लागि के काम गरिरहेको छ अनि यहाँहरूको भूमिका के रहन्छ त्यसमा? प्रवासमा बसेर भाषा साहित्य र संस्कृतिको चासो चाहिँ हरेक व्यक्तिमा छ र दोस्रो पुस्तामा यो बाटोमा लान अलिकति कठिनाइ पनि छ। दोस्रो पुस्ताको परिवेश फरक छ। त्यसले गर्दा सबै अभिभावकहरू चाहिँ चिन्तित भएर कसरी गर्ने भन्ने लाग्नुभएको छ। यस्तै अहिले भने जस्तै विशेष गरेर स्कुल नै पाठशाला नै एउटा प्रमुख कोसेढुङ्गा बनेको छ। साथसाथै विभिन्न कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, अब हाम्रो कल्चरका कार्यक्रमहरू जस्तो दसैँ तिहारमा भाइ बहिनीहरूलाई दोस्रो पुस्ताहरूलाई समावेश गराउने अनि देउसे भैलोमा समावेश गराउने, यस्तो यो होलीहरू अब जस्तो छठको कार्यक्रम थियो, छठमा पनि सक्दो दोस्रो पुस्तालाई समावेश गराउने उद्देश्य थियो। यसरी विभिन्न आफ्नो धर्म संस्कृति र भाषासँग भाइ बहिनीहरूलाई जोड्ने, त्यसको अतिरिक्त विभिन्न कार्यक्रमहरू अब साहित्यका कार्यक्रमहरूमा ल्याएर साहित्य लेखाउने, त्यस्तै सृजनाको कार्यक्रमहरूमा गायनदेखि लिएर सङ्गीतदेखि लिएर सबै सम्पूर्ण कुराहरू कसरी हुन्छ उनीहरूलाई नेपालीसँग परिचय गराउने उद्देश्यले विभिन्न कार्यक्रमहरू हुन्छ, विभिन्न सहरमा हुन्छ। अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कुरा गर्नुपर्दा म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा आबद्ध छु। अहिले मात्र होइन, हाम्रो उद्देश्य भनेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उद्देश्य भनेको प्रवासमा हरेक व्यक्तिलाई नेपाली भाषा साहित्य र साहित्यको पहुँच पुर्याउनु नै प्रमुख उद्देश्य हो। त्यसमाथि यतिखेर आएर दोस्रो पुस्तालाई यो अवसर प्राप्त गराउनु चाहिँ हाम्रो अझ ठुलो महत्त्वपूर्ण उद्देश्य छ। त्यसो हुनाले संसारभरि ओकटेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले भाषाको प्रवर्धन गरिरहेको छ। संसारका विभिन्न सहरमा च्याप्टर मार्फत विभिन्न कार्यक्रमहरू गरिरहेको छ। त्यसमा भाषा र संस्कृतिकै एउटा ज्वलन्त उदाहरण बनेर अगाडि ल्याइरहेको छ। अब हाम्रो साहित्यकारहरूको जन्म उत्सवदेखि लिएर
यी विभिन्न हाम्रो नेपाली पर्वहरू, चाडपर्वहरू, आमा खुवाउने औँसी, बुबाको मुख हेर्ने दिन, यस्ता विभिन्न कार्यक्रमहरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गर्दै आएको छ। आफ्नो च्याप्टरले आफ्नो तरिकाले गरेको छ। हरेक ठाउँमा अहिले लक्ष्मी जयन्ती भव्यताका साथ संसारभरि मनाइरहेको छ। वासिङटन डिसीमा हाम्रो कुलपतिज्यू जानुभएको थियो, उहाँको उपस्थितिमा, उहाँको प्रमुख आतिथ्यमा भव्यताका साथ लक्ष्मी जयन्ती मनाइयो। त्यसरी संसारभरि मनाइएछ। यसरी नै आफूले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विश्वभरि नेपाली भाषा र संस्कृतिको प्रवर्धनमा ठूलो भूमिका खेलेको छ। अब हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला एउटा हामी बाल कविता सुन्छौँ। कविता? हजुर, यो चाहिँ बाल कविता र बाल गीत दुईटैको रूपमा मैले यसलाई लिएको छु। टिक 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 एको होरो बोल्छ भित्ते घडी, टिक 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 एको होरो बोल्छ भित्ते घडी, गोलो पेटमा घुमाउँछ लामा छोटा छडी, गोलो पेटमा घुमाउँछ लामा छोटा छडी। एक दिन एक फनको मोटे ठुल्दै लाउँछ, एक दिनमा एक फनको मोटे ठुल्दै लाउँछ, 60 मिनट 1 घण्टामा माइलो दौडी आउँछ, 60 मिनट 1 घण्टामा माइलो दौडी आउँछ, मिनट पछि परिक्रमा लुरे कान्छो गर्छ, मिनट पछि परिक्रमा लुरे कान्छो गर्छ, सुस्त सुस्त आफ्नै ठाउँमा आफ्नै सुरमा सर्छ, सुस्त सुस्त आफ्नै ठाउँ आफ्नै सुरमा सर्छ। टिक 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 आवाज दिने हाम्रो भित्ते घडी, टिक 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 आवाज दिने हाम्रो भित्ते घडी, नियममा चल्छ सधैँ छैन घटी बढी, घडीकै भर सुत्छौँ उठ्छौँ खाजा खाना खान्छौँ, घडीकै भर सुत्छौँ उठ्छौँ खाजा खाना खान्छौँ, इसारामा गर्छ यसले तब स्कुल जान्छौँ, इसारा यो गर्छ जब तब स्कुल जान्छौँ, जहाँ तहाँ जे नै गरौँ घडी हेरी सुरु, जहाँ तहाँ जे नै गरौँ घडी हेरी सुरु, बग्छ आफ्नै गतिमा यो हिँड्छ खुरु खुरु, बग्छ आफ्नै गतिमा यो हिँड्छ खुरु खुरु, टिक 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 ब्याट्री चुसी बाँच्छ सधैँ घडी, टिक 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 ब्याट्री चुसी बाँच्छ सधैँ घडी, बस्छ पर्खाल भित्तो खाँबो कहिले हातमा चढी, बस्छ पर्खाल भित्तो खाँबो कहिले हातमा चढी। कस्तो मिठो कविता, आफैलाई बच्चा जस्तै लाग्ने कविता सुन्दा होइन। हाम्रो उमेर अनुसारको मात्रै कुरा गर्छौँ नि हामी त, तर एउटा बाल कविता लेख्नको लागि साँच्चै यहीबाट प्रमाणित भयो कि साँच्चै बालकै हुनुपर्छ। पक्का हो। एउटा आमा त सधैँभरि शिक्षिका भइरहन त सक्दिनन्, सबै कुरा दिइरहन त चाहँदा चाहँदै पनि सकिँदैन नि त होइन। भनेपछि बालबालिकाहरूको लागि बाल साहित्य कतिको आवश्यकता हुन्छ? बाल साहित्य एकदमै आवश्यक छ। बालबालिका जब काखमा आमाको काखमा आउँछन् त्यही बेलादेखि उनीहरू बाल साहित्यसँग भिजिसकेका हुन्छन्। आमाले गाउँदै मेरो बाबा मेरो नानु मेरो सानो भनेर एउटा गीतको भाकामा एउटा लय हालेर गरेको त्यो स्नेह नै उनीहरूको एउटा सङ्गीतमा उनीहरू परिणत भइसकेका हुन्छन्, त्यसमा उनीहरू झुमिसकेका हुन्छन् र हरेक स्टेप स्टेपमा हामी बालबालिकासँग साहित्य जोडिएको हुन्छ। खाऊ बाबा खाऊ भन्दा नि कोखाई कोखाई भनेर खाना खुवाइन्छ, ताते ताते भनेर हिँडाइन्छ, त्यो नै एउटा साहित्यमा उनीहरूले टेकिसकेका हुन्छन्। त्यसले गर्दा उनीहरूले धेरै कुरा त्यहीँदेखि सिकिसकेका हुन्छन् साहित्यको माध्यमबाट। अनि त्यो भएर भविष्यसम्म पनि बालबालिकालाई एउटा दिशा निर्धारण गर्न साहित्यले ठुलो भूमिका खेलेको हुन्छ। त्यस्तै अरू हरेक रचनाहरूमा विभिन्न किसिमका ज्ञान प्राप्त गरिरहेका हुन्छन्। त्यसले गर्दा पनि उनीहरूलाई सही मार्गमा हिँड्नको लागि साहित्य आवश्यक छ। मसँग यो हातमा एउटा बाल सृजना छ, यो म बाल साहित्य लेख्ने भएकोले नि यो जहाँ जाँदा नि बोकेर हिँड्छु। यो प्रवासमा बस्नुभएको भाइ बहिनीहरूले लेख्नुभएको हो। यो चाहिँ प्रवासबाट यसरी देश सम्झेर लेख्नुभएको भाइ बहिनीहरूसँग समर्पित छ र उहाँहरूलाई म यही आज यस कार्यक्रम मार्फत उहाँहरूलाई बधाई दिँदै उहाँहरूको यो यसरी नै बाल सृजना धेरै धेरै आइरहोस् र भन्दै उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले त यो पहिलो अङ्कको रूपमा हामीले निकालेका छौँ, यसलाई हामीले क्रमशः निकाल्ने प्रयासमा छौँ। हामीले सकेसम्म यसलाई वार्षिक रूपमा समेट्न कोसिस गरिरहेका छौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विश्वभरि प्रवासमा रहेको बाल बालिकाको रचनाहरू समावेश गरेर सङ्कलन गरेर तयार पारिएको हो। कथा सृजना गर्दा होस्, कविता सृजना गर्दा होस्, कुन समयमा चाहिँ एकदम लेख्न मन लाग्छ? त्यस्तो समय भन्ने नै त हुँदैन, तर अलिकति एकान्त हुँदाखेरि बढी लेख्न सहज हुन्छ। कस्तो विषयले छुन्छ? म त धेरै बाल साहित्यले नै छुन चाहिँ। बाल साहित्यमा पनि अब अलिकति दुःख पाका होइन हुन्छ कि, जस्तै खुसी भएका बालबालिकाहरूको हुन्छ नि, अलिकति कस्तोले चाहिँ प्रभाव पार्छ यहाँलाई? मलाई चाहिँ म अलिक सकारात्मक
पक्षको छु। मलाई चाहिँ रुनी कराउने भन्दा सकारात्मकैपट्टि अथवा पीडाहरू भन्दा खुसीपट्टि नै बढी लेख्न मन लाग्छ। जस्तो सुकै अवस्थामा होस् तर त्यो अवस्था बीचको खुसी। हजुर तर धेरै जस्तो चाहिँ मेरो लेखन चाहिँ मैले यथार्थलाई आधार पारेर लेख्छु। कुनै घटना घट्यो, कुनै कुराहरू देखेँ भने त्यसैलाई हुन त सर्जकहरूले लेख्ने नै त्यसरी हो। त्यसैलाई अब कति कुराहरू यताउता फुल भर्ने अथवा सिँगार्ने कामहरू हुन्छ होइन। म पनि प्राय मेरो लेखन चाहिँ यथार्थसँग आधारित हुन्छ। जे देखिन्छ त्यसैलाई नै सकारात्मक ढङ्गले ढाल्न खोज्छु। यहाँ प्रवासमा बस्नुहुन्छ, धेरै विषयहरू नेपालका लेख्नुहुन्छ अनि नेपालमा आएर पनि उताको लेख्नुहुन्छ होइन। उहाँ गएर बस्नु भएको छ, उहाँको त लेखि नै हालिन्छ। यो स्थान र परिवेशले चाहिँ कतिको प्रभाव पार्छ लेखनमा? फरक पार्छ, तर धेरै जस्तो चाहिँ अब म आफूलाई त्यस्तो अनुभव हुन्छ कि र साथसाथै कति लेखकहरूको मैले देख्छु हामी प्रवासमा गएपछि चाहिँ हाम्रो शब्दहरू नेपालमै घुम्छ, हाम्रो नजरभरि नेपाल आउँछ, हाम्रो मनभरि नेपाल आउँछ अनि हामीले शब्द पनि नेपालकै केलाउँछौँ, विषयवस्तु पनि नेपालकै छान्छौँ। मैले पनि अधिकांश मेरो लेखाइहरू नेपालसँग जोडिएर नै लेखेको छु। परिवेशलाई आधार पारेर केही हदसम्म त लेखिन्छ, तर धेरै लेखन चाहिँ नेपालकै हुन्छ जहाँ बसे पनि। अब यहाँ आउँदाखेरिको कुरा गर्दाखेरि यहाँ चाहिँ यथार्थ छ। हामी उहाँ चाहिँ एउटा भोगाई, एउटा त्यहाँको तिर्सनामा कल्पेर लेखेका हुन्छौँ भने यहाँ चाहिँ यथार्थ अगाडि छ। अनि त्यो यथार्थ अगाडि र त्यो तिर्सनामा लेखेका कुराहरूमा अलिकति भिन्नता चाहिँ लाग्छ मलाई। लाग्छ। हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिले यहाँको गजल सुनौँ। हुलाकीले दिएको त्यो नौलो खामा थियो, हुलाकीले दिएको त्यो नौलो खामा थियो, खामाभित्र विदेशी नि मेरै नाम थियो। हुलाकीले दिएको त्यो नौलो खामा थियो, खामाभित्र विदेशी नि मेरै नाम थियो। आफन्तको आँसु पन्छाइ भुर्र उड्यो तन, आफन्तको आँसु पन्छाइ भुर्र उड्यो तन, मनमा चिसो छेड्ने मध्य दिनको घाम थियो, मनमा चिसो छेड्ने मध्य दिनको घाम थियो। हुलाकीले दिएको त्यो नौलो खाम थियो, खामभित्र विदेशी नै मेरै नाम थियो। पराया देश बिरानो गाउँ सङ्घर्षका कथा, पराया देश बिरानो गाउँ सङ्घर्षका कथा, सफलताले बाटो चुम्नु पहिलो काम थियो। हुलाकीले दिएको त्यो नौलो खाम थियो, खामभित्र विदेशी नै मेरै नाम थियो। पाखुरीको हलो जोती परिश्रमको खेती, पाखुरीको हलो जोती परिश्रमको खेती, पौरखले जे उब्जायो ठुलै दाम थियो, पौरखले जे उब्जायो ठुलै दाम थियो। हुलाकीले दिएको त्यो नौलो खाम थियो, खामभित्र विदेशी नै मेरै नाम थियो। अन्तिममा छु। जिन्दगीको घुम्ती धेर, जिन्दगीको घुम्ती धेर लक्ष्य त्यही गुण, जिन्दगीको घुम्ती धेर लक्ष्य त्यही गुण, अन्तिम क्षणको दर्शन आफ्नै देशै धाम थियो, अन्तिम क्षणको दर्शन आफ्नै देशै धाम थियो। हुलाकीले दिएको त्यो नौलो खाम थियो, खामभित्र विदेशी नै मेरै नाम थियो, खामभित्र विदेशी नै मेरै नाम थियो। एकदमै मिठो गजल, यहाँको कविता सुन्यौँ, मुक्तक सुन्यौँ, गजल सुन्यौँ। फेरि समय भएछ भने हामी गीत पनि सुन्छौँ। हामीसँग अलिकति समय अलिकति छोटो छोटो पनि छ, तर पनि मैले अलिकति गजलकै कुरा गरेँ। गजल किन सुन्नमा यति मिठो हुन्छ? केही थोरै शब्दहरूमा धेरै कुराहरू समेटिएको हुन्छ र धेरै गजलहरू चाहिँ यथार्थसँग सम्बन्धित पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर पनि भोगाइका कुराहरूले गर्दा अझ मिठो अनुभवका कुराहरू हुन्छ, त्यसले पनि मिठो हुन्छ जस्तो लाग्छ। अलि अगाडिको समय महिलाहरू साहित्यमा अलिक कमै हुनुहुन्थ्यो, पछिल्लो समय त अलि बढी नै हुनुहुन्छ। हुन त धेरै महिला साहित्यकारहरू अगाडि आइसक्नु भएको छ, तर पनि अहिले कस्तो छ अवस्था महिलाहरूलाई यो साहित्य क्षेत्रमा अगाडि आउनको लागि? हजुरले भनिसक्नुभयो पहिलाभन्दा त अहिले केही अगाडि हुनुहुन्छ, र पनि यो पर्याप्त छ जस्तो लाग्दैन। अझ पनि धेरै महिलाहरू अगाडि आउनु बाँकी नै छ, आउनुपर्छ। र महिलाहरूलाई विशेष गरेर पहिलाको परिवेशमा एउटा सीमित उसमा मात्र राखिन्थ्यो, त्यसले गर्दा नि पछाडि पर्नु भएको होला। अब अहिले घर परिवारले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। विवाह नहुँदा बाबा मम्मीले घरबाट अथवा दाजुभाइले, त्यस्तै विवाहपछि आफ्नो श्रीमानले
जीवनसाथीले त्यस्तै धेरै अवस्थामा सासू ससुराले पनि सहयोग गर्नुहुन्छ। त्यसले गर्दा पनि महिलाहरू अगाडि आउनुभएको छ र जसलाई त्यसरी सपोर्ट हुन बाँकी छ सायद त्यो नै आउनु बाँकी छ होला जस्तो लाग्छ। एउटा व्यक्ति सफल हुनको लागि महिला होस् या पुरुष होइन, सफल हुनको लागि श्रीमानलाई श्रीमतीको र श्रीमतीलाई श्रीमानको कतिको सहयोगको आवश्यकता हुन्छ? यो त एकदमै आवश्यक हुने कुरा हो र यो एकअर्काको सहयोग बिना सफल हुँदैन। श्रीमान पनि श्रीमतीको बिना कोही पनि सफल हुनुभएको छैन जस्तो लाग्छ र श्रीमती पनि त्यही हो, श्रीमानको सहयोग बिना, परिवारको सहयोग बिना पक्कै पनि हो। झन् श्रीमतीलाई त अझ बढी सहयोग चाहिन्छ, किनभने उहाँले घर पनि हेर्नुपर्छ, बाहिर पनि हेर्नुपर्छ। अनि त्यो घरमा आउँदाखेरि सँगसँगै आउँदाखेरि उहाँले घरमा सहयोग गर्नु भएन भने उहाँलाई सृजना गर्ने अवस्था हुँदैन। उहाँले लेख्न सक्नुहुन्न, विभिन्न बाधाहरू त्यतिखेर आइपर्छ। जतिखेर यहाँले भन्नुभयो रेडियो नेपालमा हामी कविता भाषण गर्नको लागि आउँथ्यौँ, यहाँहरू अलिकति ठाउँमा हुनुहुन्थ्यो होइन, काठमाडौँमा हुनुहुन्थ्यो। रेडियो नेपाल पुग्नको लागि यहाँहरूलाई कुनै गाह्रो थिएन। तर त्यही बेलामा पनि कतिपय सृजनाहरू त आफ्नो खातामा, आफ्नो कपीमा बन्द भएर रहेका थिए नि त। कति राम्रा राम्रा सृजनाहरू बाहिर प्रस्तुत गर्न नपाएर, बाहिर प्रकाशन गर्न नपाएर, प्रसारण गर्न नपाएर रहेका थिए नि होइन। त्यस्तै अहिले त प्रविधिको धेरै विकास भइसक्यो। प्रविधिको विकासले चाहिँ यो साहित्य सृजनामा कतिको प्रभाव पारेको छ? प्रविधिले अहिले साहित्यलाई यति राम्रो सपोर्ट गरेको छ, यति राम्रो सकारात्मक बाटोतिर लगेको छ। अहिले हजुरले भनिसक्नुभयो, त्यतिखेर लेखेका कुराहरू कपीमा थन्किन्थे, ती कपीका पानाहरू च्यातेर कहाँ कहाँ पुगिसके। आफ्ना सृजना त त्यसरी मरेका थिए नि, अब अहिले मर्न पाउँदैनन्। अहिले एउटा एउटा सृजना विभिन्न माध्यमबाट आउँछ। सानाभन्दा साना सृजना, कसैले नचिनेको सृजनाहरूलाई पनि, सर्जकहरूलाई पनि मिडियाले चिनाएको छ। जस्तो अब यो कोरोना कहरको बेलामा कस्तो एक किसिम संसार कति पीडामा थियो, त्यो बेलामा कतिजना हाम्रो सर्जकहरूले, जस्तो अब सरु गुरागाईँदेखि लिएर यहाँ हाम्रो के अरे भैरवी भूगोलहरूले विभिन्न माध्यमबाट कार्यक्रमहरू चलाउनु भयो। ती कार्यक्रमहरूले यति सकारात्मक ल्यायो व्यक्ति व्यक्तिमा, उहाँहरूको सोचहरूलाई, उहाँहरूको परिस्थितिलाई, जो घरभित्र थुनिनु भएको थियो, एकदमै राम्रो भूमिका खेल्यो त्यतिखेर सञ्चारले। र आजका दिनसम्म पनि हामी विश्वभरि जोडिएर विभिन्न कार्यक्रमहरू गर्छौँ जुम मार्फत। त्यो पनि एउटा हाम्रो यो प्रविधिको विकासको हाम्रो लागि सकारात्मक ठुलो उपलब्धि हो नि। कोरोना पछि त यसले धेरै ठुलो फड्को लिएको छ, त्यो एकदमै राम्रो छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले लेख्नुभएका गीतहरू शिलाबहादुर मुक्तान, कुन्ती मुक्तान, अन्जु पन्त, मिलिना राई लगायत धेरै नै गायक गायिकाहरूले गाइसक्नु भएको छ। यहाँले धेरै गीतहरू पनि लेख्नु भएको छ होइन। यहाँहरू प्रवासमा बसेर लेख्नु भए पनि विमोचन गर्न पर्यो, नेपाल आउनुहुन्छ, अझ रेकर्डिङ गर्न, भिजुअल गर्नको लागि नेपालकै माया भएर हो या किन नेपाल आउनुहुन्छ? एकदमै सही हो। हामी अधिकांश सर्जकहरू चाहिँ सृजना बोकेर एउटा कम्प्युटरभरि अथवा ब्यागभरि आफ्नो लेखहरू बोकेर यही आउँछौँ, यही प्रकाशन गर्छौँ, यही विमोचन गर्छौँ र यही रेकर्ड गर्छौँ। त्यो दुईटा कुरा छ। एउटा कुरा, पहिलो कुरा त एउटा देशप्रतिको स्नेह नै हो, हाम्रो डोर्याएर ल्याउँछ। हामी जे गरौँ यही गरौँ, हाम्रो दुःख सुख यही बाँडौँ भन्ने हुन्छ। त्यसले गर्दा अर्को अलिकति थोरै कठिनाइ चाहिँ प्राविधिक कठिनाइहरू प्रवासमा छ। जति यहाँ धेरै अवसरहरू छन्, रेकर्डिङदेखि लिएर गायक सङ्गीतकार सबैको अवसर चाहिँ उहाँ अलिक कम छ। त्यो एउटा कुरा छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा छोटो कविता सुन्छौँ र कार्यक्रमको हजुर हस्। फेरि पनि म कविता चाहिँ देश र परदेश जोडेर नै वाचन गर्न चाहन्छु। गुणविहीन। एकपल्ट कल्पना समेटी अञ्जुलीभरि सपना थाप्न, शिर माथि बढाएको दाहिने हात हृदयमा स्नेहका डोबहरू कोपेर, शिर माथि बढाएको दाहिने हात हृदयमा स्नेहका डोबहरू कोपेर, समुद्र नाग्दै हामफालेकै हुँ, विशाल कान्लो पारी, आफ्नै ज्योति नदेख्ने जुन किरी म, चञ्चल मनको भरिया बनेर, बिछोडको घुड्की बाध्यताको प्यालामा सुरुप्प पिउँदै, चारोको खोजीमा व्यवस्थाको सिरानी हालेर, जननी र जन्मभूमिले ऐठन गरेका कटमिरा रातहरू, मनको एक पाखो थुम्थुमिन खोज्छ, गैरी खेतको तमसुक राखेकै कन्तुरबाट घोचिरहन्छ शैक्षिक प्रमाणपत्रहरूले,
रेटिरहन्छ अभाव र बेरोजगारीहरूले, रेटिरहन्छ अभाव र बेरोजगारीहरूले। निर्जीव बाल सखाहरू फूल र अबिरले रङ्गिएर विमानस्थलबाट बाकसमा भित्रिँदा छाती पिट्दै लडेका आश्रितका बिलौनाहरू। बाध्यताले आकाशिएका युवाका ताती, उफ दन्किएर ज्वालामुखी हुरहुरी छ यो छाती, उफ दन्किएर ज्वालामुखी हुरहुरी छ यो छाती। सेतो घरको वरिपरि भुइँ मान्छे, आजकल म चाहिँ डिसीको नजिकै बस्छु, मैले आफ्नो कविताहरू प्राय उतैलाई केन्द्रित गरेको छु। सेतो घरको वरिपरि भुइँ मान्छे आजकल पाखुरीको दोकानमा, सेतो घरको वरिपरि भुइँ मान्छे आजकल पाखुरीको दोकानमा। नुनिलो साँझ बिहान र न्यानो चन्द्र सूर्य जुराएको छ, नुनिलो साँझ बिहान र न्यानो चन्द्र सूर्य जुराएको छ। तिर्सनामा मन्छिएका बासमती चामलले च्यातिएको मन टाल्न, सम्बन्धको गाँठो कस्न, लुगलुगे हिउँ छोप्न। हरियो कागजको सिरानी च्यापेर एक टुक्रे अधिकारले उठाउँछ सपना, तपस्या र प्राप्तिको मुजुल्का। हरियो कागजको सिरानी च्यापेर एक टुक्रे अधिकारले उठाउँछ सपना, तपस्या र प्राप्तिको मुजुल्का। र सोध्छ गुगललाई आफू र रोबोटको भिन्नता। सगरमाथाको टोपी उचाल्दै गीता र बुद्धका श्रुतिहरूमा बरबराउँछ पात्रको तिथि मितिसँगै। उमारेर अग्रजका आशिषका जमरा मुस्दैछ तिर्सनामा प्रेमका राता अक्षेता। सेतो घरको आँगनीमा हुर्काउँदैछ चेरीको बोटमा मखमली र सयपत्री। सेतो घरको आँगनीमा हुर्काउँदैछ चेरीको बोटमा मखमली र सयपत्री। र इन्द्रेणीसँग सापट माग्छ बहिनीको हात। भुइँ मान्छे रोदी सङ्गिनी र भैलो भेट्छ हलोइन र थ्याङ्क्सगिभिङसँग। रमाउँछ दसैँ तिहार सार्दै क्रिसमस र न्यू इयरसँग। हृदयको काँचो कागजमा गणित हराएको कुण्डली फिजाउँदै खोज्दैछ र भेट्न चाहन्छ जबरजस्ती माटोसँगको मिलनको साइत। भेटाउन खोज्छ ऊ शुभ मुहूर्त आगमनको। बोकेर सन्तानको बटालियन। पुर्खाको गुणविहीन नहुन् भनी सन्तान गुणविहीन नहुन् भनी। जहाँ गए पनि आउन चाहन्छन्, फर्किन चाहन्छन् आफ्नो गुणमा, हैन त? हामीसँग यसको विषयमा कुरा गर्नको लागि पनि धेरै थिए, तर समय एकदम छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार बिमला निरौला। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।